राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले विगत झन्डै 3 दशकभन्दा बढी लामो समयदेखि नेपालको सरकारी, सार्वजनिक अथवा निजी शिक्षामा, त्यो पनि विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षामा निकै लामो समयदेखि र आजका दिनमा पनि अनवरत रूपमा सक्रिय एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। अहिले पछिल्लो समय विद्यालय शिक्षाको बारेमा विभिन्न दृष्टिकोणबाट छलफल, कुराकानी चलिराखेको छ, सडकदेखि सदनसम्म भनौँ एक हिसाबले। त्यसै गरी नेपालको विश्वविद्यालय शिक्षाको विषयमा दशकौँदेखि विभिन्न आयाममा छलफल हुँदै आइराखेको छ। अझ उच्च शिक्षाको कुरा गर्ने हो भने पछिल्लो समय विदेश जाने विद्यार्थीको सङ्ख्यालाई आधार मानियो भने नेपालका विश्वविद्यालयले अहिले विश्व सुहाउँदो समय सापेक्ष शिक्षा दिन चुकिराखेका छन्। अहिलेको सूचना प्रविधि, सञ्चार र हुँदाहुँदै आर्टिफिसियल इन्टेलिजेन्स, यो समयमा हाम्रा विश्वविद्यालयले र हाम्रो जनशक्तिले विद्यार्थीलाई प्रदान गरेको शिक्षा के पुरातन शैलीको भएकै कारण विद्यार्थीहरू बाहिरिएका हुन्? यस्तै खालका कुराकानीहरू चल्ने गरेका पनि छन्। हामी यो विषयमा पनि चर्चा गर्छौँ। आजको मेरो अतिथि हुनुहुन्छ विश्वकुमार कार्की, आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। आजका दिनमा कुरा गर्दा विगत झन्डै 33 वर्षदेखि तपाईँ प्रत्यक्ष रूपमा नेपालको विद्यालय शिक्षा र पछिल्लो समय त विश्वविद्यालय शिक्षासँग पनि निकट हुनुहुन्छ, नजिक हुनुहुन्छ। तपाईँको परिभाषामा शिक्षा के हो? एकदमै समय सान्दर्भिक कुरा हो। व्यक्ति पछि शिक्षा के हो भन्ने कुरामा फरक मत पाइए तापनि सार तत्त्व भनेको शिक्षा एउटा आदर्श जीवन यापन गर्ने बाटो हो। यसलाई यसरी बुझ्दा सहज होला मेरो धारणामा। जस्तो कि एकातिर भौतिक सम्पन्नताका कुराहरू छन्, एकातिर आर्थिक सम्पन्नताका कुराहरू छन् भने अर्कोतिर आध्यात्मिक परिष्कृतताका कुराहरू छन्। यो दुईटाको संयोजन नै सही शिक्षा हो जस्तो मलाई लाग्छ। यहाँले शिक्षाको यो परिभाषा दिइरहँदा अहिलेको समयमा समाजमा शिक्षित व्यक्तिहरूको जमात बढ्दो क्रममा छ। यहाँले आदर्श जीवन अथवा सहज जीवन यापन गर्ने एउटा सहज माध्यम, एउटा बाटो हो भनेर भनिरहँदाखेरि अहिले मान्छेले भौतिक सुविधालाई बढी प्राथमिकता दिएको देखिन्छ। शिक्षा जति बढी प्राप्त गरेका व्यक्तिहरू छन् उनीहरूको प्राथमिकता भौतिक सुविधा प्राप्त गर्ने, तर त्यो सँगसँगै मानिसको जीवनको अर्को महत्त्वपूर्ण पाटो शान्ति पनि हो नि। यो शिक्षाले हाम्रो समाजमा जुन तपाईँ विगत 3 दशकदेखि आबद्ध हुनुहुन्छ, यो दुईटै पाटोलाई समेट्न सकेको छ? अब यो पनि सापेक्षिक जस्तो लाग्छ, किनभने आध्यात्मिक परिष्कृतताको पूर्ण मापन गर्ने कुनै यन्त्र हुँदैन। अझ यसोभन्दा सहज होला, शिक्षित वा दीक्षित, शिक्षित वा ज्ञानी, अङ्ग्रेजीमा भन्दाखेरि एजुकेटेड पिपल एन्ड वाइज पिपल भनिन्छ। र नलेज र विजडम, ज्ञान र विद्या दुईवटा पृथक कुराहरू हुन्। यदि हामी शिक्षाभन्दा माथि उठेर ज्ञानको खोजीमा लागेका भए अहिले नेपालको समस्त क्षेत्र यो अवस्थामा हुने थिएन। यसलाई यसरी बुझौँ, यो बालबालिकाहरूलाई उच्च शिक्षा भने पनि त्यसको आधार भनेको त विद्यालय शिक्षा नै हो नि। एकदम। आज उच्च शिक्षा अध्ययन गर्दै गरेका आम युवा विद्यार्थी साथीहरू अथवा उच्च शिक्षा अध्ययनको तयारी गर्ने आम विद्यार्थी साथीहरू, उनीहरूको विगत 12-15 वर्षको
शिक्षाको पृष्ठभूमि हेर्दाखेरि एक कक्षाभन्दा अगाडि 3 वर्ष झोला बोकेर स्कुल जान्छन्, त्यहाँदेखि सुरु हुन्छ नि। समग्रमा जीवनयापनकै लागि एउटा सहज माध्यम हो भनेर मानियो भने ती बालबालिकालाई त्यो बाल मस्तिष्कमा दिने हाम्रो विद्यालय शिक्षाको जुन शिक्षण पद्धति प्रक्रिया भन्छौँ नि कस्तो छ? अब समयको माग भनौँ वा अभिभावकहरूको बाध्यता भनौँ, जीविकोपार्जनको लागि काम गर्नुपर्नेछ र त्यो काम गर्ने सिलसिलामा ससाना नानीहरूलाई 2 वर्ष 2.5 वर्षको उमेरदेखि चाइल्ड केयर भनेर चाइल्ड केयर सेन्टरमा राख्छौँ हामीहरू। यसलाई नराम्रो भन्न पनि सकिँदैन, 1-2 अपवादलाई हेरेर धेरै जसो स्थानमा बाल मनोविज्ञानलाई बुझेर तदनुसारका क्रियाकलापहरू अप्नाएको पाइन्छ। तर कतिपय स्थानमा चाहिँ त्यसलाई मन नगरेको पाइन्छ। जेसुकै भए तापनि आमाको काखबाट दुधे बालक वा बालिकालाई छुटाएर लिएर गएर जबरजस्ती वा बाध्यात्मक परिस्थितिमा छुटाएर लिएर गएर अरूको काखमा सुम्पिनु अवश्य पनि राम्रो होइन, किनभने सिकाइका प्रक्रियामा सिकाइका धेरै कुराहरूमा प्रभाव पार्ने मुख्य तत्त्व भनेको बालबालिकाको मनस्थिति हो। आमासँग जुन सामिप्यता हुन्छ, घरका परिवारसँग जुन सामिप्यता हुन्छ, त्यसबाट सानै उमेरमा तोते बोली नफुट्दैखेरि अन्त लिएर गएर राखियो, त्यो एउटा छ। यसले लिएर आएको विकराल अर्को रूप पनि छ सर, त्यो हो सांस्कृतिकरण, जसलाई हामी इनकल्चरेसन एन्ड अकल्चरेसन भन्छौँ। उसले आफ्नो मातृभाषा जानेको हुँदैन, उसले साना साना कुराहरू पनि आफ्नो मातृभाषामा पहिचान गर्न सकेको हुँदैन, उसलाई जबरजस्ती अङ्ग्रेजी सिकाइन्छ, जबरजस्ती त्यो वस्तुहरू पहिचान गर्न अङ्ग्रेजी भाषामा सिकाइन्छ, र 2-4 शब्दहरू अङ्ग्रेजीमा तोते बोलीमै बोल्दाखेरि पनि मख पर्ने हाम्रो मनस्थिति छ। यो विकराल रूप छ। यसले गर्दाखेरि जब ती बच्चाहरू माथि माथि हुँदै जान्छन्, उमेर बढ्दै जान्छ, भाषिक समस्याहरू चाहिँ हामीले देखेका छौँ। मैले अघि पृष्ठभूमिमा भन्न छुटाएको कुरा, विश्व कार्की आफैमा एउटा यस्तो व्यक्ति हो जो विभिन्न धेरै भाषाको ज्ञाता नै भने, मैले यहाँलाई धेरै भाषा आउँछ र विशेष गरी यहाँ जुन 30 वर्षदेखिको अध्यापनको कुरा गरियो नि, यहाँले अङ्ग्रेजी विषय नै अध्यापन गराउनु भयो, चाहे विद्यालयमा होस् अथवा विश्वविद्यालयमा। यो बाल मस्तिष्कमा आम बालबालिकालाई, विद्यार्थीलाई अङ्ग्रेजी भाषा समयको हिसाबले, अहिलेको विश्वको हिसाबले जान्नुपर्छ, हामी त्यसमा धेरै विवाद गर्नुपर्ने आवश्यकता छैन, तर जुन हिसाबले यो नजानी हुँदैन भनेर लाद्ने खालको कुरा गरिन्छ नि, त्यो खालको बाटो देखाउन खोजिन्छ नि, भूमिका हुन्छ नि एक हिसाबले। राम्रो प्रश्न गर्नुभयो यहाँले। भाषिक ज्ञान हुनु वा भनौँ भाषिक ज्ञान हुनु राम्रो हो, तर आफ्नो भाषा छोडेर अरूको भाषामै सांस्कृतिक रूपमा चुर्लुम्ब डुब्नु र तदनुसारका क्रियाकलापहरू लिएर आएर आफ्नो संस्कृतिलाई ओझेलमा पार्नु चाहिँ यो राम्रो होइन जस्तो लाग्छ, किनभने हाम्रो छुट्टै पूर्वीय दर्शन छ अथवा दर्शनहरू छन्, हाम्रा आफ्नै संस्कार छन्, हाम्रा अभिवादन गर्ने संस्कार भयो, बोल्ने संस्कार भयो, त्यस्तै गरी खाना खाना बस्दाखेरि गरिने क्रियाकलापहरू भयो, सामाजिकरणका विविध नियमहरू भयो, यसबाट चाहिँ हामीले बिस्तारै बिस्तारै बाबु नानीहरूलाई वञ्चित गराउँदैछौँ, किनभने हामीले केवल शब्द मात्र सिकेनौँ, हामीले केवल वाक्य मात्र सिकेनौँ, हामीले केवल भाषिक तत्त्व मात्र सिकेनौँ, हामीले भित्री सार तत्त्व नबुझिकन अरूको संस्कृतिलाई नक्कल गर्ने काम गऱ्यौँ र अक्कल बिनाको नक्कल भयङ्कर घातक हुन्छ कालान्तरमा, जसको परिणाम आज हामी भोग्दैछौँ।
धेरै अभिभावकहरू भन्नुहुन्छ, मेरो बाबुले त मलाई मान्दै मान्दैनन्, बाबालाई के थाहा छ र भन्छ होइन। समाजमा पनि अलिक ठुल्ठुलो स्वरले चर्को स्वरले बोलिदिन्छन् सानो उमेरमा, सानै उमेरमा के गर्ने होला भन्दाखेरि उसलाई देखाउने कार्टुनमा त त्यही देखाएको छ। उसले उसलाई अङ्ग्रेजी भाषा सिक्नुपर्छ भनेर देखाइने सिनेमामा त उसले सासु र बुहारी अँगालो मारेको जसलाई हगिङ भनिन्छ त्यो देखाइएको छ होइन, गालामा सासुले बुहारीलाई चुम्बा गरेको देखाइएको छ होइन। आफ्नो कल्चर उहाँहरूको कल्चरलाई सम्मान गर्नुपर्छ, त्यो उहाँहरूको ठाउँमा ठिक होला, तर यावत कुराहरू चाहिँ देखाइएको छ। अहिले मलाई के लाग्छ भने एउटा बाबु चाहिँ मन्दिरमा जाँदाखेरि, शिव मन्दिरमा जाँदाखेरि यस्तो गर यस्तो अर लाइक दिस अर आई डोन्ट नो, यो यावत कुराहरू म सम्मान गर्छु हरेक धर्ममा आफ्नो धर्मअनुसार ठिक छ, तर हामीले त शिव भगवान्को कृष्ण भगवान्को आदि इत्यादिमा जाँदाखेरि त शिर न्युराएर गर्छौँ। साष्टाङ्ग बाल बालिकालाई बाल मनोविज्ञान बाल मस्तिष्कमा यहाँले भने जस्तो मातृभाषामा भन्दा पनि विदेशी भाषालाई बढी जोड दिनुपर्छ भन्ने त्यो खालको अवस्था बनाउने, र यहाँले भने जस्तो हाम्रो जुन आफ्नै संस्कार छ नि परिवारको समाजको, हाम्रो यो पूर्वीय दर्शन संस्कृति अथवा हाम्रो देशको माटो सुहाउँदो, योबाट विमुख गराएर विदेशी संस्कृतिलाई अँगाल्ने खालको त्यो अवस्था बनाउनुमा कसको भूमिका छ? एकदमै राम्रो प्रश्न। हामी सबै यसमा दोषी छौँ, बालबालिका मात्र होइन, हामी सबै नै, हामी सबै बालबालिका मात्र होइन, बालबालिकालाई दोषी देखाउनै मिल्दैन नि। बालबालिका होइन, हामी सबै किन दोषी छौँ भने हामी गौरव महसुस गर्छौँ, मेरो बच्चाले बर्थडे सेलिब्रेसन भन्यो भने हामी गौरव महसुस गर्छौँ, केक काट्ने कुरामा हामी गौरव महसुस गर्छौँ, दीप प्रज्वलन गरेर होइन आफ्नो संस्कार अनुसारको क्रियाकलाप गरेर आफ्नो जन्मोत्सव मनाउने, अष्ट चिरञ्जीविका पाठ गर्ने आदि इत्यादि गर्दाखेरि के गर्छौँ त हामीलाई रमाइलो लाग्दैन होइन। र यो कुराहरू चाहिँ एउटा इन्स्टिट्युसनलाइज भइरहेको छ कि, यसलाई चाहिँ सङ्गठित रूपमा गराइएको छ, र बच्चाहरूले चाहिँ बिस्तारै बिस्तारै नजानिदो किसिमले के गरेका छन् भनेदेखि सांस्कृतिक सम्प्रभुत्ववाद अँगालिएको छ, जसलाई अङ्ग्रेजीमा कल्चरल हेजेमनी भनिन्छ। सो यु इम्प्लान्ट द फरेन कल्चर इन द माइन्ड अफ स्टुडेन्ट्स अर इन द माइन्ड अफ चिल्ड्रन विदाउट देयर नलेज, उनीहरूको ज्ञात, उनीहरूलाई ज्ञात नहुनखेरि नै यसरी गरिन्छ। यसको लागि सबभन्दा पहिला त अब सांस्कृतिक पुनर्जागरणको बेला आएको छ, चाहे त्यो नेपालभित्र रहेका गुरुङ समुदायमा होस्, राई समुदायमा होस्, नेवार समुदायमा होस्, तामाङ समुदायमा होस्, आर्यन खस समुदायमा होस्, यो विविधताले भरिएको संस्कृतिभित्र चाडपर्व परम्परा जन्मदिन मनाउने तरिका र ज्ञान आर्जन गर्ने तरिका अति नै मिठो, अति नै राम्रो, अति नै सौन्दर्यपूर्ण छ। त्यो सौन्दर्यलाई हामीले त्याग्यौँ, गायत्री मन्त्रद्वारा बोली स्पष्ट हुने, शिव ताण्डव मन्त्रद्वारा बोली स्पष्ट हुने, वा नेवारीमै चाहिँ आफ्नो भजनद्वारा अथवा आफ्नो टिपिकल गीतद्वारा होइन चाहिँ के गर्ने त आफ्नो संस्कृतिलाई अँगाल्ने, यी कुराहरू खोइ धिमे बाजाका चलनहरू एकदमै कम हुँदै गए। यो अहिले आजका दिनमा यहाँले 50 दशकभन्दा अगाडि देखेको बालबालिकाको सिकाइ, उनीहरूको बुझाइको तह, र आज यो 80 देखेको बालबालिकाको सिकाइ, उनीहरूको बुझाइ, र हामीले जुन हिसाबले उनीहरूलाई शिक्षा प्रदान गर्छौँ नि, कति फरक पाउनुहुन्छ, कस्तो छ? प्राविधिक रूपमा धेरै फरक छ, प्राविधिक रूपमा धेरै फरक छ, र सिक्ने कुरामा पनि हामीले बच्चाले छिटो सिक्यो भन्छौँ, तर छिटो सिक्ने बच्चाहरू हाम्रो पालामा पनि थिए, सिकिन्थ्यो पनि। प्रविधि मैत्री हुनु राम्रो हो, तर प्रविधि मैत्री हुने न्यूमा मेहनत कम गर्ने। तर सानो उमेरमा अहिलेका बच्चाहरूले धेरै कुरा सिकेका छन् भनेर पनि भनिन्छ नि, त्यो कुरा के सिकेका छन् म पनि जाउँ है फेरि होइन। हामी अहिले केमा छौँ त भन्दाखेरि
धेरै चाहिँ कुराहरू दिमागमा राखे राखे राख्नुपर्ने, जसलाई अङ्ग्रेजीमै भन्दाखेरि इन्फर्मेसन लोड भनिन्छ, यु नो ट्राफिक्स अफ इन्फर्मेसन, धेरै तपाईँको बुदाहरू, धेरै कुराहरू हामीले सहजै पत्ता लगाउन सक्छौँ, ठिक छ। तर विश्लेषण गर्ने शक्ति, सही र गलत छुट्याउने शक्ति अथवा ज्ञान, त्यस्तै गरी मैले मेहनत गर्नुपर्छ र मैले हरेक कुराहरू तमतयार रूपमा खोज्नु हुँदैन भन्ने भावनाको विकास अहिलेको बच्चाहरूमा पाइएको जस्तो मलाई लाग्दैन। जस्तै एउटा पत्र लेख्दाखेरि आवश्यक पर्ने कुराहरू त्यसको बुँदा मात्र युट्युबमा खोज्नु अथवा गुगलमा खोज्नु र तदनुसार आफूले मेहनत गर्नु बेग्लै हो। हामीले त हरेकमा के खोजेका छौँ, खाका खोजेका छौँ कि टेम्प्लेट। उदाहरणको लागि आजभन्दा 30 वर्ष अगाडि 5 कक्षामा जाने विद्यार्थी र 30 वर्षभन्दा पछाडि आजका दिनमा झोला बोकेर 5 कक्षामा जाने विद्यार्थी बिचको जुन ज्ञानको कुरा गऱ्यौँ नि हामीले, शिक्षाको कुरा, निकै धेरै अन्तर होला नि। अब त्यस्तो लाग्दैन तपाईँलाई? ज्ञान पाएका छैनन् भनेको होइन, ज्ञान पाएको छन् तर धैर्यता गुमाएका छन्, सहनशीलता गुमाएका छन् अहिलेका विद्यार्थीहरूले। सबैमा नभनौँ, किनभने पारिवारिक पृष्ठभूमि, सामाजिक पृष्ठभूमि आदि इत्यादि पनि छन्। तपाईँलाई भन्दाखेरि अहिलेसम्मको तपाईँले नतिजा हेर्नुभयो, चाहे त्यो एमबिबिएसको होस्, चाहे त्यो इन्जिनियरिङको होस्, चाहे त्यो अरू कुनै ठाउँको होस्, नतिजा हेर्नुभयो भनेदेखि ग्रामीण परिवेशमा आफ्नै माटोमा खेलेर उफ्रिएर दुःख पाएर काठमाडौँमा आएर कोठामा बसेर रातो दिन मेहनत गर्ने बच्चाहरूले लिएर आएका छन् नि, त्यो हजुरले भनेको जस्तै शिशु स्याहारमा राखेर रा, अनि पछिसम्म चाहिँ तथाकथित प्रविधिमा मात्र झुन्डिने बच्चाहरूको त राम्रो परिणाम अवश्य पनि आएको छैन नि। अनिखेरि परिणाम कुन बेला राम्रो हुन्छ, जब मेहनत कडा हुनुपर्छ। अहिले त हामी खालि स्मार्ट वर्क मात्र भन्छौँ कि, स्मार्ट वर्कमा परिणामको कुरा गर्नुभयो यहाँले। एउटा सहज जीवनयापनका लागि आजको शिक्षाले आम बालबालिका अथवा युवाहरूको भविष्यमा कस्तो खालको प्रभाव पार्छ? अब आम जीवनयापन गर्न एउटा शिक्षित व्यक्ति वा दीक्षित व्यक्तिले आरामसँग सक्छन् नेपालको परिवेशमा, अहिले नसक्ने भनेको होइन। तर हामीलाई के भएको छ त भन्दाखेरि, मलाई अझै चाहियो, अझै चाहियो, अझै चाहियो, मलाई विलासिताकै जीवन चाहियो, खालि त्यसमा मात्र दौडिने भएको हुनाले विद्यार्थीको अपेक्षा र त्यसपछिको उपलब्धिको बिचमा जुन ठुलो खाडल छ नि, जसले असन्तुष्टि लिएर आएको छ, अनि त्यो असन्तुष्टिलाई समाधान गर्नको लागि, त्यो असन्तुष्टिलाई सम्बोधन गर्नको लागि चाहिने धैर्यता, चाहिने ज्ञान, चाहिने विवेक विद्यालयमा राखिएन, जसले गर्दाखेरि अहिले यहाँले धेरै मानिसहरू दुखी देख्नुहुन्छ। बाटोमा हिँड्दाखेरि आजभन्दा 30 वर्ष अगाडि जति मान्छे हाँसेर मुस्कुराएर हिँडेको देख्नुहुन्थ्यो नि, अहिले देख्न, तर अहिलेको शिक्षित जमात त्यस्तो देखिँदैन, देखिँदैन, त्यो देखिँदैन। किन त महत्त्वाकाङ्क्षा बढी भयो। मैले स्नातक पास गर्न बित्तिकै कम्तीमा पनि महिनामा 50,000 मैले कमाउनु पर्यो, कम्तीमा पनि मलाई 50,000 जागिर पाउनु पर्यो, वा मैले कुनै व्यापार सुरु गर्न बित्तिकै मलाई तुरुन्त नाफा चाहियो, यो किसिमको प्रविधि। किन त, किनभनेदेखि हामीले उनीहरूलाई सर्भाइभल अफ द फिटेस्ट, जो चाहिँ बढी फिट छ त्यो मात्र सर्भाइभ हुनसक्छ भन्ने कुरा सिकायो नि। लाइफ इज अ स्ट्रगल, यु हेभ टु रन, एन्ड वेन यु टर्न आउट टु बी फर्स्ट यु आर गुड। जब तपाईँ प्रथम हुनुहुन्छ त्यसपछि मात्र तपाईँ राम्रो हो। जब तपाईँले सबैलाई उछिन सक्नुहुन्छ, आर्थिक रूपमा होस् वा अन्य रूपमा तपाईँ सबल हुनुहुन्छ, त्यो राख्यौँ नि। हामीले भाइचाराका कुराहरूलाई कम जोड दिएर प्रतिस्पर्धाको कुराहरूलाई बढी जोड दियौँ, यहाँनिर हामी असफल भएका छौँ। विश्व कार्कीज्यू, तपाईँ सरकारी होस् अथवा निजी शिक्षालयमा आजका दिनमा पनि त्यहाँको जनशक्ति जो शिक्षकहरू हुन्छन् नि, उहाँहरूलाई प्रशिक्षण दिनुहुन्छ, देशव्यापी रूपमा दौडिनुहुन्छ, बाल मस्तिष्कमा हामीले जे जे विषयमा कुरा गऱ्यौँ, बालबालिकालाई मलजल गर्ने सबैभन्दा विद्यालयमा गइसकेपछि
अभिभावकत्व भनेको त शिक्षक शिक्षिका नै हो, उहाँहरूले पढाउने शैली अथवा गुणस्तरीयता कस्तो पाउनुहुन्छ? अब यसमा नढाँटे भन्दाखेरि अवस्था दयनीय छ, अति नै दयनीय छ। विगत 10 वर्ष सरकारी निजी शिक्षालयका शिक्षक शिक्षिका जहाँ पनि अवस्था दयनीय छ। एउटै कारण किनभने यहाँलाई मैले उत्प्रेरित गर्नुपर्छ भने म आफै उत्प्रेरित हुनु पऱ्यो नि। यहाँलाई मैले सात्विकपना सादगी सिकाउनको लागि म आफै सात्विक वा सादगी हुनु पऱ्यो नि। यहाँलाई मैले जीवन दर्शनको पाठ दिनको लागि त्यो दर्शन अवलम्बन गरेर त्यसको अनुभूति आफूले गरेको हुनु पऱ्यो नि। यहाँ के पाइएको छ भने अरू कुनै काम तिमी पाउँदैनौ भने तिमी शिक्षक बन भने जस्तो गरी सरकारले शिक्षा दिएको छ। जस्तै राम्रो ग्रेडिङमा पास हुने साइन्स पढ्ने, त्यसपछि अलिकति कम आयो भने म्यानेजमेन्ट पढ्ने, व्यवस्थापन पढ्ने, अनि त्योभन्दा पनि कम आयो भने तिमी शिक्षा पढ र त्यही शिक्षा पढेकोले के गर्ने त? यहाँले भनेको कुरामा कति सत्यता छ? निजीमा जस्तो पायो त्यस्तो शिक्षक राख्दैनन्, किन भन्दा स्कुलको साख जोगाउनु छ निजी सञ्चालकहरूलाई। सरकारी शिक्षकको कुरा गर्दाखेरि हजारौँको संख्यामा होइन सर, लाखौँको संख्यामा शिक्षक सेवा आयोगले लिने प्रतिस्पर्धात्मक परीक्षाबाट उत्तीर्ण भएका, सफल भएका शिक्षकहरू, जनशक्तिहरू विद्यालयमा जान्छन्। तपाईँले भनेको कुरामा कति सत्यता छ? एकदमै त्यही त भनेको, किनभने म त्यहाँ गएर भिज्दाखेरि उहाँहरूको कुराहरू सुन्दाखेरि सुरुमा एउटा के हुन्छ भनेदेखि, हुन्छ म लोकसेवा पास गर्छु, शिक्षा सेवा पास गर्छु, शिक्षक सेवा पास गर्छु, म शिक्षक बन्छु भनेर आउनुहुन्छ। तत्पश्चात समाजले उहाँहरूलाई हेर्ने दृष्टिकोण भनेको केवल अर्थमा मात्र निहित भयो, ज्ञानलाई पूजा गर्ने त्यो शिक्षित जनशक्ति आफैमा खराब छैन, छैनन्। उहाँहरू एकदमै सक्षम हुनुहुन्छ, तर त्यहाँभित्र विद्यार्थीको शिक्षक भएनन् के सर? विद्यार्थीको शिक्षक भएनन्, कोही एमालेका शिक्षक भए, कोही काङ्ग्रेसका शिक्षक भए, कोही नेकपा माओवादीका शिक्षक भए, कोही राप्रपाका शिक्षक भए, तर विद्यार्थीको शिक्षक भएनन् के। र समाजमा पनि यदि तपाईँले राम्रो कार चढेर हिँड्न सक्नुहुन्छ, राम्रो घर बनाउन सक्नुहुन्छ, तपाईँसँग यथेष्ट मात्रामा अर्थ छ भने, द्रव्य छ भने तपाईँको मान सम्मान भयो। सँगै पढेको साथी एसीमा फेल भएर विदेशमा गएर मिहिनेत गरेर काम गरेर होइन त्यो काम अनुसारको अर्थ उपार्जन गरेर 10 वर्षपछि त्यही टोलमा त्यही गाउँमा आएर ठुलो भवन खडा गर्ने र आफू चाहिँ के गर्ने त, एउटा झोला बोकेर म जस्तै शिक्षक भएर त्यो विद्यालयमा चाहिँ दौडिने, सँगै भेट्नेखेरि के हुन्छ त, उसले लगाएको पर्फ्युमको बास्ना परबाट आउनेखेरि म भित्र आत्मग्लानी हुन्छ। किन त, अभावको बिचमा कहिले पनि ज्ञान हुँदैन। जब तपाईँ अभावको बिचमा बाँच्नुहुन्छ नि, तब तपाईँले विद्यार्थीहरूलाई केवल उपदेश दिन सक्नुहुन्छ, तर सो उपदेश अनुसार आफूले काम गर्न सक्नुहुन्न। सबभन्दा पीडित वर्ग भनेको अहिले शिक्षक वर्ग नै छ। त्यो पेसाप्रति त गर्व गर्नुपर्ने पहिलो जिम्मेवारी त शिक्षकको हो नि। एकदमै गर्व गर्नुपर्ने स्थिति यी विविध राजनैतिक कारणहरूले गर्दाखेरि हुन गयो त गएन नि। र उही शिक्षकले भन्नुहुन्छ, हजुरले सोध्नुहोस्, 100 शिक्षकमा तपाईँले चाहिँ एउटा रिसर्च गर्नुभयो भने तपाईँले आफ्नो बच्चालाई शिक्षक बनाउन चाहनुहुन्छ कि हुँदैन भन्नुभयो भनेदेखि उहाँले के भन्नुहुन्छ, यहाँले सोध्नुहोस् कति भयावह स्थिति छ। यो शिक्षकप्रतिको, शिक्षणप्रतिको पेसालाई नै गर्व गर्ने खालको वातावरण बनाउन के गर्नु पर्ला, के लाग्छ यहाँलाई? सर्वप्रथम त उहाँहरूलाई सरकारी निकायमा जति सेवा र सुविधाहरू प्रदान गरिन्छ त्यसको माथिल्लो तहमा दिनु पऱ्यो, नम्बर एक। दोस्रो, गर्न नखोजेको होइन, विरोधहरू आए, शिक्षक भनेको राजनैतिक चेतना भएको गैर राजनैतिक व्यक्ति हुनुपर्छ। अ टिचर सुड बी पोलिटिकली अवेर नन पोलिटिकल पर्सनालिटी। त्यस कारण कुनै पनि राजनैतिक झन्डा बोकेर हिँड्ने शिक्षकलाई तुरन्त निष्कासित गर्नु पऱ्यो, तदनुसारको नियम बनाउनु पऱ्यो। सरकारले त्यो नियमको लागि त काम अगाडि बढाइसकेका छ, अहिले पछिल्लो समय सुन्नु भएको छ होला यहाँले गरेको,
होइन, योभन्दा अगाडिको शिक्षा मन्त्रीले धेरै राम्रो पहल कदमी गर्नुभएको हो, तर यावत प्रकारले राम्रो काम गर्नेलाई चाहिँ ठाउँ त दिइँदैन होइन। त्यस कारण आफ्नो छातीमा हात राखेर भन्दाखेरि अहिलेको भयावह स्थिति आउनुको कारण नै हामीले ज्ञानी विद्यार्थी उत्पादन गर्न नसक्नु हो। नसक्नुको कारण, सबभन्दा मुख्य कारण, पोलिटिक्स इन एजुकेसन, त्यो चाहिँ एकदमै मुख्य कारण हो। यदि राजनीतिबाट शिक्षालाई पर राख्न सकियो भने धेरै कुरामा सुधार आउँछ, धेरै कुरामा। सर, यो विद्यालयमा हामीले शिक्षण सिकाइको कुरा गऱ्यौँ, शिक्षकहरूले आफ्नो पेसाप्रति कति गर्व गर्नुपर्छ, आत्मसम्मान गर्नुपर्छ भन्ने विषयमा कुरा गऱ्यौँ। यो विद्यालयमा, अझ विशेष गरी सरकारी अथवा निजी नै किन नहोस्, विद्यार्थीको र शिक्षकको जुन अनुपातको कुरा छ नि, आजको समय सापेक्ष सन्दर्भमा त्यो अनुपातलाई कसरी लिनुहुन्छ यहाँले? यो पनि ग्रामीण तथा सहरी भेगमा फरक फरक पाइएका छन्। कतिपय ग्रामीण भेगमा दुईवटा विद्यार्थीलाई पनि चार पाँचवटा शिक्षकले पढाउनु पर्ने स्थिति, जुन यहाँ अधिकांश ग्रामीण भेगमा त त्यो अवस्था छँदैछ, त्यो अवस्था छ। र सहरी क्षेत्रमा ठ्याक्कै त्यसको उल्टो छ। विद्यालयमा यति धेरै चाप नहोलान् धेरै विद्यालयहरूमा, तर मैले यहाँ उठाउन खोजेको कुरा के भने, कमसेकम विद्यालयमा प्रशिक्षित शिक्षकहरू हुन्छन्। हामीले अहिले विद्यालयको मात्रै कुरा गरिरहेको छैनौँ, यसमा 11-12 कक्षादेखि लिएर एकदमै विश्वविद्यालयमा सम्म यो शिक्षक र विद्यार्थीको अनुपातको कुरा गरिरहेछ। विश्वविद्यालयका कुरा गर्दाखेरि मास्टर्स डिग्री भन्दा, मास्टर्स डिग्री पढ्दा वा चाहिँ मास्टर्स एमफिल पढ्दा त्यहाँ यो रेसियो मिलेको पाइन्छ। थोरै विद्यार्थीहरू छन्, माथिल्लो तहमा कमै छन् विद्यार्थीहरू, र कतिपय संकायमा त विद्यार्थी नै नभएको पनि छ। जस्तै यहाँले हेर्न सक्नुहुन्छ इतिहास, इतिहास विषयमा, भूगोल, इतिहास, इतिहास विषयमा यो अवस्था आएको छ। अरू विषयहरूमा पनि विस्तारै यस्तो भइरहेको छ, विशेष गरी मानविकी तथा समाजशास्त्रका विविध विषयहरूमा। तर कुरा कस्तो छ भने, सहर केन्द्रित वा सहरी भेगमा भएको जसलाई विद्यालय नै भनिन्छ अहिले प्लस टूलाई पनि, त्यो विद्यालयहरूमा 50 विद्यार्थी एउटा कक्षामा, 60 विद्यार्थी एउटा कक्षामा, र शिक्षकले कम्तीमा पनि 5 कक्षा लिनुपर्ने, अनि त्यहाँबाट मूल्याङ्कन कसरी हुन्छ होइन? त्यस्तै गरी त्यो मात्र नभइकन च्याउ उम्रिएका जसरी उम्रिएका तथाकथित ब्रिज कोर सेन्टरहरू होइन, तथाकथित कोचिङ सेन्टरहरूमा यति धेरै विद्यार्थी राखिन्छ, मानव कि कोचिङ भनेको विद्यार्थी कोच्ने ठाउँ हो जस्तो, 100 विद्यार्थी, यो चाहिँ अनौपचारिक शिक्षाको कुरा गर्दै हुनुहुन्छ, अनौपचारिक शिक्षाहरू त्यहाँ 100 विद्यार्थी राख्ने, 80 विद्यार्थी राख्ने, यत्रो माइक यहाँ राख्ने, झुन्ड्याउने, अनि यहाँबाट बोल्ने, विद्यार्थीले बुझे बुझेका थाहा छैनन्, शिक्षकको स्तर कस्तो हो के कस्तो हो भन्ने कुरा पनि धेरै ठाउँमा, धेरै ठाउँहरूमा हामी अनभिज्ञ नै छौँ, र यो एक प्रकारको विचलन नै भएको छ। यो नेपाली, हाम्रो नेपाली जगतको लागि, शिक्षा जगतको लागि यो एउटा ठुलो गम्भीर विषय पनि हो। यसलाई तर जहाँ यहाँले भने जस्तो जति धेरै सङ्ख्यात्मक रूपमा विद्यार्थी भयो एउटै कक्षामा किन नहोस्, त्यस्ता खालका कोचिङ सेन्टरहरूले आफूलाई गर्व गर्छन्, हाम्रोमा पढेर ठुलो सङ्ख्यामा एउटै क्लासरुममा पढेर भए पनि, त्यो चाहे 11 भर्ना गर्ने सन्दर्भमा होस् अथवा 12 कक्षापछि स्नातक भर्ना गर्ने सन्दर्भमा नाम निकाले भनेर गर्व गर्छन्, हामीले राम्रो गर्न सक्यौँ, गुणस्तरीय शिक्षा दिन सक्यौँ भनेर गर्व गर्छन्। 4,000 विद्यार्थी पढाएर 100 नाम निकाल्नुमा म ठुलो मान्दिनँ, 500 विद्यार्थी पढाएर त्यो पनि त्यही प्रकारका सानो सानो कक्षामा राखेर 100 नाम निकालेर देखाउनुहोस् अनि उहाँहरूलाई म मान्छु। यहाँ कुरो के भयो भनेदेखि, नाम निकाल्नलाई त ठाउँ पनि हुनु पर्यो नि फेरि, त्यही त निश्चित कोटा छन् भन्दाखेरि, 4,000 विद्यार्थी पढाउने, 5,000 पढाउने, 10,000 पढाउने, एउटा कक्षामा कम्तीमा पनि 100 विद्यार्थी राख्ने, शिक्षकले चाहिँ टाउको पनि राम्ररी नदेख्ने, यहाँ आएर चाहिँ के गर्ने त, ठुलो स्वरले चाहिँ तपाईँको यहाँ माइक राखेर बोल्ने। तपाईँ पढ्नु भएको छ त्यस्तोमा, पढाउनु भएको छ त्यसरी?
मैले नपढाएको होइन, म पढाएको छैन भन्दिनँ, म अछुतो छु भन्दिनँ, तर मलाई यस्तो लाग्यो कि साह्रै निकृष्ट रूपमा आफूलाई आफ्नो आत्मालाई नै बेचेर गर्ने काम हो, काम रहेछ यो भनेर त्यो गर्न छाडियो। लामो समयसम्म गरिनँ, एक दुईवटा कक्षाहरू लिन जाँदाखेरि त्यहाँ न शैक्षिक मापनका कुरा आउँछन्, न विद्यार्थीको प्रगतिका कुराहरू धेरै आउँछन्। त्यहाँ आउँछन् त जति सक्दो बढी विद्यार्थी त्यहाँ राख्ने र त्यहाँ पढाउने, विद्यार्थीको भिड लागेको छ, अभिभावकको त्यो संस्थाप्रति एउटा खालको विश्वास छ। अब उहाँहरूको योगदान छैन म भन्दिनँ, तर त्यो राम्रो चलन अवश्य पनि होइन। शिक्षक विद्यार्थीको जुन रेसियो हो, शिक्षक र विद्यार्थीको जुन अनुपात हो, त्यो मिलाउनै पर्छ। यदि तपाईँले 18,000-20,000 तिरेर म यो तहमा नाम निकाल्न जान्छु भनेर तपाईँ जानुहुन्छ भने, चाहे तपाईँ 2 महिना पढाउनुहोस्, 4 महिना पढाउनुहोस्, यो तपाईँको अधिकार हो। यहाँले यो तयारी कक्षाका विषयलाई, तयारी कक्षाका चाहे त्यो लोकसेवा होस् अथवा अरू विभिन्न तयारी कक्षाहरू, त्यो पनि हो। सबभन्दा भयङ्कर रोग चाहिँ यहाँ चाहिँ तथाकथित ब्रिज कोर्स भन्ने छ कि सर, जहाँ सुरुमा ठुल्ठुलो नाम भएका शिक्षकहरूलाई एक दुईवटा क्लास दिएर राख्ने, डाक्ने, अनि पछि के गर्ने त, भर्खरै 12 कक्षाका पास गरेका भाइ बहिनीहरूलाई ल्याएर, अथवा बिबिए अथवा बिई अथवा आदि इत्यादि पढेका भाइ बहिनीहरूलाई ल्याएर कक्षा देखाउ, कक्षामा पढाउनु लाउने, ठिक छ, त्यो पनि पढाउनु भयो भने त ठिक छ। त्यो विद्यार्थीले महसुस गर्छन्, यहाँले भन्या जस्तो जुन पीडाको कुरा गर्नु पनि निकृष्ट काम भन्नु पनि, पैसा तिरिसकेका छ विद्यार्थीले कुनै समयमा महसुस गर्छ, एकदमै एउटा उमेरमा आएर उहाँले महसुस गर्नुहुन्छ। र सबभन्दा घृणित काम भनेको चाहिँ त्यहाँ नपढाएर बच्चाहरूलाई गाडीमा कोचेर चाहिँ विभिन्न कलेजहरूमा घुमाउने, 2 महिना पढाउनु छ भने 15 दिन पढाउने, आज तिमीलाई यसको ट्रेनिङमा लिएर जान्छु, फुटसलमा लिएर जान्छु भन्ने, आज हाइकिङ भन्ने, त्यहाँबाट पनि पैसै लिने होइन, र एउटा कलेज तपाईँलाई राम्रो भिजिट गराउँछु भन्ने, त्यहाँ जाने, कलेजको ल्याब स्याब देखाउने, मजाले चिया बिस्कुट खानिदिने, फेरि अर्को कलेजमा लाने, अनि पिकनिक लानुपर्छ भने एउटा कलेजको गाडी मगाउने, र तदनुसारको कमिसनको खेल जबसम्म बन्द हुँदैन तबसम्म शिक्षाको विकास हुँदैन। अर्को कुरा, मेरो छोराले मेरो छोरीले कहाँ पढ्छ भनेर निर्णय गर्ने अधिकार मेरो छोरा छोरी वा म अभिभावकलाई हो। ब्रिज कोर्समा पढाउने सबै अभिभावकले जान्दैनन् नि, त्यो कुरा बुझ्दैनन् नि, त्यसकारण अभिभावक चेतना आवश्यक परेको सर, त्यसकारण यहाँको कार्यक्रम आवश्यक परेको, त्यसकारण चाहिँ जनताहरू सचेत भएर यो कुरा जान्नु पर्यो कि तपाईँलाई चाहिँ कुनै ब्रिज कोर्सबाट, कुनै यस्तो सेन्टरबाट फोन गरेर तपाईँको बच्चाहरूलाई म राम्रो कलेजमा भर्ना गरिदिन्छु, सबै जिम्मा मेरो भनेर भन्नुहुन्छ भने त्यहाँ कमिसनको खेल छ है, धेरै जसो म सबैमा भन्दिनँ, त्यहाँ कमिसनको खेल छ है, कुरा उठान गर्दै हुनुहुन्छ एकदमै। किनभने विद्यार्थीको टाउको बेच्न पाइँदैन सर, विद्यार्थी भनेको दे आर नट सेलेबल कमोडिटिज एन्ड यु हेभ नो राइट टु सेल देम टु एनी कलेजेस नो म्याटर वाट। एससी दिएको विद्यार्थीले नतिजा आउनलाई 2-3 महिना लाग्छ, उसलाई सकेसम्म राम्रो कलेजमा अथवा 11-12 कक्षामा भर्ना गरौँ भन्ने हुन्छ, राम्रो शैक्षिक संस्थामा, त्यो विद्यार्थी कहाँ जाने, अभिभावक कहाँ जाने? त्यसको लागि अभिभावक सचेतना हुनु पर्यो, अभिभावकले आफैले आफ्ना छोराछोरीलाई बोकेर 10 कलेजमा गएर बुझ्दा त भइहाल्यो नि, उहाँहरूको कुरा सुन्दा त भइहाल्यो नि, उहाँहरूको विगतको इतिहास हेर्दा त भइहाल्यो नि, मेरो बच्चाले कहाँ पढ्छ भनेर ब्रिज कोर्सवालाहरूले चाहिँ डिसाइड गर्ने होइन नि सर, चाहे एसएलसी पछि होस् चाहे प्लस टू पछि होस् होइन, त्यसो गर्ने त होइन नि। यो यहाँले जुन कुरा गर्नुभयो, यो प्रवृत्ति 12 कक्षा पास गरिसकेपछि स्नातक प्रवेश परीक्षा जुन हुन्छ नि विभिन्न विश्वविद्यालयले संस्थानले लिने, त्यसमा यो हुन्छ कि हुँदैन यस्तो? त्यसमा पनि छन् सर, विद्यार्थी त उमेरको हिसाबले, अभिभावक पनि अनुभवका हिसाबले जान्ने हुन्छन्, सचेत हुन्छन् त्यो अवस्थामा, कम होलान् तर त्यसमा पनि छन्। सबभन्दा बढी चाहिँ के देखेको छ भनेदेखि, पहिला सेलेक्सन अफ स्टुडेन्ट हुन्थ्यो, अहिले कलेक्सन अफ स्टुडेन्ट हुनु परेको छ, काठमाडौँमा हेर्ने हो भनेदेखि, किनभनेदेखि यसलाई अझ सजिलोसँग बुझाइदिनुहोस् न, पहिला विद्यार्थीहरूलाई एउटा कलेजको नाम सुनेर यहाँ राम्रो पढाइ हुन्छ भनेर
जान्थे र नाम निकाल्न गाह्रो हुन्थ्यो। अहिले पनि त्यस्ता राम्रा कलेजहरू छन्, पहिला विद्यार्थी अभिभावक कलेज खोज्दै जान्थे, शैक्षिक संस्था खोज्दै जान्थे, एकदमै आजका दिनमा शैक्षिक संस्थाहरू विद्यार्थी खोज्दै हिँडिराखेका छन्। एकदमै अब यो चाहिँ भयावहको स्थिति हो। अब यसमा किन त भन्दाखेरि, एउटा कुरा त धेरै विद्यार्थीहरू विदेश पलायन भए, विदेश पलायन भए, विदेश पलायन भए भन्ने छ, होइन, यस विषयमा चर्चा परिचर्चा गर्न सकिन्छ। अर्को चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि, सहरहरूमा, सहरी क्षेत्रमा आवश्यकभन्दा बढी विद्यालयहरूलाई तपाईँको स्वीकृति दियो। कुनै ठाउँमा त एक किलोमिटरको डिस्टेन्सै नपुग्नु नपुग्नुखेरि चारवटा तपाईँको चाहिँ के गर्नुहुन्छ त विद्यालयहरू भेट्नुहुन्छ यहाँले, होइन। यसो गर्दाखेरि के भयो त भने, अवश्य शिक्षालाई तपाईँको निजी शिक्षामा तपाईँले आफ्नो लगानी गर्नुहोस्, लगानी अनुसारको प्रतिफल तपाईँलाई चाहिन्छ भनेर सरकारले भनिसकेपछि विद्यालय खोल्न पाउनु एकदमै राम्रो कुरा हो। शिक्षाको विकास भएको छैन भन्दिनँ म, त्यसमा भएको छ, तर यति धेरै विद्यालयहरू, यति धेरै प्लस टू कलेजहरू, यति धेरै ब्याचलर्स कलेजहरू, होइन, के काठमाडौँ वा यस्तै सहरहरूमा आवश्यक छ त? कार्की सर, आजको यो शैक्षिक कार्यक्रम आफैमा पनि किन रोचक छ भन्दा, तपाईँ विद्यालयमा पनि पढाउनु भयो, विश्वविद्यालयमा पनि पढाउनु भयो, अहिले पनि आबद्ध हुनुहुन्छ विभिन्न ठाउँमा, त्यो चाहे निजी होस् चाहे सरकारी होस्, विदेश जाने विद्यार्थीहरूलाई समेत प्रशिक्षण दिनुहुन्छ, एउटा स्वतन्त्र व्यक्ति जस्तो, क्या धेरै अनुभव छन् नि तपाईँसँग। मैले यहाँ जोड्न खोजेको विषय, आजका दिनमा हामीले 12 कक्षासम्मको त कुरा गऱ्यौँ, उच्च शिक्षा अध्ययन गर्नका लागि विद्यार्थीहरू विदेश जान किन बढी आतुर छन्? किनभने उनीहरूमा एउटा भाष्य तयार गरेर राखिएको छ कि नेपालमा केही पनि हुँदैन। त्यो भाष्य सही छ? अहिलेको स्थितिमा हेर्ने हो भनेदेखि धेरै प्रतिशत सही छ, तर सबैले त्यसो भन्यो भने यो देश कसले बनाउने त? शिक्षाको गुणस्तरीयता नभएरै विद्यार्थीहरू बाहिर भइरहेका छन्। एकदमै होइन, शिक्षाको गुणस्तरीयता छ, विदेशी विश्वविद्यालयहरूबाट सम्बन्धन प्राप्त विद्यालयहरू अथवा सम्बन्धन प्राप्त कलेजहरू पनि यहाँ छन्, एकदमै छ, तर विद्यार्थीहरू पढ्नको लागि मात्र गएका होइनन् नि सर। उच्च शिक्षा अध्ययन गर्नका लागि चाहे विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएका हुन् अथवा नेपालका विश्वविद्यालयका विभिन्न आङ्गिक क्याम्पस, सम्बन्धन प्राप्त क्याम्पसहरू उच्च शिक्षा अध्ययनका लागि गुणस्तरीय युक्त छन्, तैपनि विद्यार्थीहरू बाहिर गइरहेछन्। देशको राजनीतिक परिस्थिति, देशको अहिलेको आर्थिक परिस्थिति र उनीहरूले देखेको भविष्य, तपाईँले को माथि विश्वास गरेर कसले चाहिँ अब देश बनाउँछ जस्तो लागेको छ त यहाँ? अहिलेको विद्यार्थीहरूले हेर्ने त्यही होइन, त्यही पुरानो टाउकोहरू हेर्ने होइन, र नयाँ आएका टाउकाहरूका विभिन्न क्रियाकलापहरू तथा नृत्यहरू हेर्ने होइन, चर्का भाषणहरू हेर्ने होइन, यो सबै सुन्दा सुन्दा हाम्रा टिनेजर भाइ बहिनीहरू, हाम्रा 18-20 वर्षका भाइ बहिनीहरूको कान पाकिसक्यो। वैकल्पिक शक्ति भनेको छ तपाईँको पुरानै शक्तिमा लाग्छ। तपाईँको अनुभवमा कस्ता विद्यार्थीहरू विदेश जान लालायित हुन्छन्? सबै नै हुन्छन् सर, अहिले सबै नै, सकेसम्म तपाईँको इङ्ग्लिस स्पिकिङ कन्ट्रिज, युएसए, क्यानाडा, युके, अस्ट्रेलिया जाने, सकिँदैन कोरिया जाने, हुँदैन भनेदेखि दुबई जाने, हुँदैन भनेदेखि बरु इन्डियामा गएर जापान छुटाउनु, जापान जाने, अब हुँदैन भनेदेखि बरु इन्डियामै गएर चाहिँ पढ्ने, बेङ्गलोरमा गएर पढ्ने, काम गर्ने र आफ्नो करियर बनाउने। नेपालका विश्वविद्यालयमा पढेका विद्यार्थीको भविष्य छैन, यसको मतलब तपाईँ त्यही छैन? मैले छैन भनेकै छैन, मैले के भने भनेदेखि नेपालको विश्वविद्यालयहरूबाट राम्रो डिग्री लिएकाहरू पनि विदेश जाँदैछन्। यहाँले डेटा खोज्नुभयो भने भेट्नुहुन्छ, हरेक वर्ष कतिजना डक्टरहरू नेपाल छोडेर जान्छन्, नेपालमै पढेकाहरू, कतिजना इन्जिनियरहरू नेपाल छोडेर जाँदैछन्। यो त पेसागत रूपमा दक्ष भएर जाने कुरा हुन्, नत्र 12 कक्षा पढेका भर्खरका 18-19 वर्षका कलिला छोराछोरीहरूलाई फरक संस्कृति भएको, फरक परिवेश भएको, फरक समाज भएको ठाउँमा पठाउन के हाम्रो रहर छ? हाम्रो मन दुख्दैन? हाम्रो चित्त दुख्दैन? यो अवस्था कसले सिर्जना गर्यो? त्यसतर्फ ध्यान दिउँ। विद्यार्थीहरूलाई प्रभावमा पारिन्छ बाहिर जानलाई? पारिँदैन चाहिँ भन्दिनँ म, पारिँदैन भन्दिनँ। कसले प्रभावमा पार्छ?
अब यस्तो हो सर, अब कसले प्रभावमा पार्छ भन्दाखेरि पनि यो एक किसिमको पेसा नै हो, त्यसलाई म सम्मान गर्छु। हामीसँग हजारौँ कन्सल्टेन्सी छन्, सबैले साँचो बोल्नुहुन्छ भन्ने छैन, यसरी बुझौँ न, र सबैले झुटो बोल्नुहुन्छ भन्ने पनि छैन, सबैले सपना बेच्नुहुन्छ भन्ने पनि छैन, सपना बेचिँदै बेचिँदैन भन्ने पनि छैन। जब सम्पूर्ण रूपमा राष्ट्रिय संयन्त्र नै धमिलो हुन्छ नि, त्यस धमिलो वा त्यस अन्धकारभित्र खेल्ने खेलाडीहरू धेरै छन्। देयर आर सो मेनी मुभर्स एन्ड सेकर्स इन द स्टेट, इन द कन्ट्री। यहाँले नै भनेअनुसार नेपालमा विद्यार्थीहरूले, युवाहरूले भविष्य देख्दैनन्। बाहिर जानको लागि विभिन्न तत्त्वहरू सक्रिय हुन्छन्, प्रभाव पार्छन्, विद्यार्थीलाई बाहिर पठाइन्छ, र विद्यार्थीको बाहिर पनि भविष्य सुनिश्चित छैन, हुन सक्दैन भन्नुहुन्छ यहाँले। एउटा उज्जवल भविष्य बनाउने विद्यार्थी कहाँ जाने, कसको कुरा सुन्ने? उज्जवल भविष्य हुँदैन भनेर म भन्दिनँ, उज्जवल भविष्य खोज्न जाने बाटोमा यति धेरै काँडाहरू छन्, यति धेरै पहाडहरू छन्, यति धेरै ढुङ्गाहरू छन्, जहाँ एउटा मात्र पाइला चिप्लिँदाखेरि यति नराम्ररी खस्छन् हाम्रा कलिला भाइ बहिनीहरू, फेरि उठ्ने जमर्को गर्न सक्दैनन्। त्यस्ता अप्ठ्यारा बाटाहरू पनि छन् मात्र भनेर इङ्गित गर्न खोजेको, भविष्य छैन भनेको होइन। र अर्को कुरा, हामी हरेक शिक्षालयमा जा गयौँ भने हामीले के भन्छौँ, 21औँ शताब्दीको युग सुहाउँदो, संसारका कुनै पनि कुनामा गएर काम गर्न सक्ने, आफूलाई दक्ष साबित गर्न सक्ने विद्यार्थी हामीले निर्माण गर्न सक्छौँ भन्छौँ। र हामी भन्छौँ हामी संसारको नागरिक हौँ, वी आर युनिभर्सल सिटिजन। भन्दाखेरि विद्यार्थीहरू, वेन वी थिङ्क वी आर युनिभर्सल सिटिजन्स, वाइ स्याल वी बी कन्फाइन्ड विद इन दिस टेरिटोरी? बोर्डरलेस वर्ल्डको कुरा आइराखेको छ भन्दाखेरि, जानु नराम्रो म भन्दै भन्दिनँ, तर हामीले यस्तो किसिमको वातावरण तयार पारौँ राजनैतिक रूपमा। एक वर्षमा मात्रै, अघिल्लो वर्ष सन् 2023 नेपालबाट विदेश पढ्न जाने विद्यार्थीको संख्या, शिक्षा मन्त्रालयको तथ्याङ्क, त्यहाँबाट एनओसी लिने विद्यार्थीको संख्या 1,10,000 भन्दा धेरै थियो सर। एकदमै, एक वर्षमा मात्र, एक वर्षको अन्तर, एक वर्षको अन्तर, 2024 त्यो तथ्याङ्क आउँदैछ, अझै केही समय बाँकी छ, सम्भवतः बढ्ला, घट्ने देखिँदै। त्यसकारण विभिन्न राष्ट्रहरूले अहिले आधिकारिक रूपमा भनेका पनि छन्, तपाईँहरूको 12 कक्षा पास गरेको बच्चाहरू नपठाउनुहोस् है, कमसेकम उनीहरूले ग्रेजुएसन गरून् अनि पठाउनुहोस् भनेको नि पाइएको छ। खालि नकारात्मक पक्ष मात्र नहेरौँ, दक्षताका लागि विदेश गएर पढेर आएका धेरै बच्चाहरू नेपाल फर्कने वातावरण बनाऊ, यसको लागि पहल कदमी गर्ने हामी नै हौँ। सर, हामी अन्तिममा छौँ, मैले यहाँसँग अब दुईवटा विषयमा मेरो जिज्ञासा राख्छु। एउटा, जुन हामीले विद्यालय शिक्षाको सिकाइको कुरा गऱ्यौँ, बाल मस्तिष्कमा अब पाठ्यक्रम कस्तो छ, सरकारको नीति कस्तो छ, त्यो फरक कुरा, तर एउटा अभिभावकले आफ्नो बालबालिकालाई, सन्तानलाई विद्यालयमा पठाउँदाखेरि, र सँगसँगै त्यो संस्कार, जुन अनुशासन, नैतिकता भन्छौँ नि, त्यो पनि ख्याल गरेछ है बाबु भन्नलाई कस्तो भूमिका खेल्नुपर्छ, छोटोमा भन्नुहोस् त। पूर्वीय तथा पाश्चात्य शिक्षाको सम्मिश्रणबाट एउटा नयाँ आयाम सुरु गर्नुपर्छ। हाम्रो संस्कृति झल्किने, हाम्रो दर्शन झल्किने प्रकारको पाठ्यक्रम तथा पश्चिमेलीहरूले गरेका विकासको राम्रा पक्षहरूलाई, प्रविधिका राम्रा पक्षहरूलाई संयोजन गरेर बाल मस्तिष्कमा राख्न सकियो भने पक्का पनि राम्रो शिक्षा प्रदान गर्न सकिन्छ। अर्को विषय चाहिँ, 12 कक्षा पास गरिसकेपछि उच्च शिक्षा अध्ययन गर्ने क्रममा विश्वविद्यालय कहाँ पढ्ने, कुन विषय पढ्ने, देशमा पढ्ने कि विदेशमा पढ्ने भन्ने जुन छ नि, आम अभिभावकको पनि चिन्ता, विद्यार्थी भविष्य खोज्दै दौडिराखेका छन्, अन्यलमा छन्, तपाईँले के सुझाव दिनुहुन्छ? सबै कुरा बुझेर मात्र विदेश पढ्न जानुहोस्,
तपाईँलाई त्यहाँ मद्दत गर्ने कोही छैनन् भने विदेश पढ्न नजानुहोस्। घर जग्गा बेचेर बच्चालाई विदेश पढाउन नपठाउनुहोस्। तपाईँको क्षमता छ यतिसम्म खर्च गर्दा, यो मलाई यो खर्चले चाहिँ मलाई ठुलो बाढी नै ल्याउँछ भन्ने जस्तो छैन भने पठाउनुहोस्। तपाईँको बाबुले आफ्नो दक्षता अनुसारको राम्रो यहाँ गरेको छ, जस्तै आइल्समा राम्रो स्कोर लिएर आएको छ, स्याटमा राम्रो स्कोर लिएर आएको छ, 100% स्कलरसिप पाएको छ भने किन नपठाउने? अझ यहाँको कुरा चाहिँ, सुझाव जोड चाहिँ, स्नातक भन्दा पनि स्नातकोत्तर अथवा विद्यावारिधि एकदमै विदेशमा जानको लागि होइन, 12 कक्षा पास गरेको विद्यार्थी पनि जानुहोस्, तर तपाईँ 100% स्कलरसिप पाउन सक्नुहुन्छ भने जानुहोस्, अथवा धेरै स्कलरसिप पाउन सक्नुहुन्छ भने जानुहोस्। तपाईँलाई युनिभर्सिटीले नेपालको तिमी ब्रिलियन्ट विद्यार्थी हो, तिमी हामीलाई चाहिन्छ भनेर चाहिँ भन्न सक्ने अवस्था तपाईँले गर्न सक्नुभयो भने जानुहोस् होइन, नत्र घर खेत बारी बेचेर उहाँ गएर म काम गर्छु र पढ्छु भनेर त्यहाँ तपाईँलाई सहयोग गर्ने सहयोगी हातहरू छैन भने नजानुहोस्। सरको यो महत्त्वपूर्ण समय संवाद, धेरै धेरै धन्यवाद। यहाँ आमन्त्रण गरेर मेरा कुराहरू राख्न दिनुभएकोमा सम्पूर्ण टेलिभिजन परिवारलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।